संवैधानिक व्यवस्था अनुसार गरेको संविधानले संसद नभएको बेला संसद विघटन गरेर 2006 बजेट ल्याएको थियो। त्यो बजेटको बारेमा मैले यथार्थ चित्र प्रस्तुत गर्दा पनि भनेकै थिएँ, प्रतिस्थापन विधेयक ल्याउने कुरा संवैधानिक व्यवस्था अनुसार मैले आज प्रतिस्थापन विधेयक ल्याएको छु। त्यसको मुख्य पक्ष के हो भने पहिलो कुरा आर्थिक अराजकतालाई नियन्त्रण गर्दै भितव्ययिता कायम गर्ने रहेको छ। फेन्टम प्रोजेक्टहरू छन् कि अर्थ नभएका बजेट मात्रै विनियोजन गरेका त्यस्ता योजनाहरूलाई मैले हटाएको छु र यो चालु खर्च अन्तर्गत तालिम भत्ता लगायतका विभिन्न उसमा राखिएको बजेट कटौती गरेर 10% कटौती गरेर कोभिडको लागि भ्याक्सिन किन्ने बजेटमा मैले त्यसलाई रूपान्तरण गरेको छु। मुख्य गरी अब आर्थिक क्षेत्रबाट हेर्दाखेरि सार्वजनिक संस्थानहरू जो छन् सार्वजनिक संस्थानहरूको जो अहिलेको अवस्था छ त्यसलाई सुधार गर्ने एउटा नीति अवलम्बन गरेको तपाईँहरूले प्रश्न गरिसकेँ। कार्यान्वयन त अब योजना बनाएर गर्दै तपाईँहरूलाई भन्दै जाउँला नि है। आज अनि अर्को कुरा पहिलो पटक गरिबहरूलाई जो वर्गीय हिसाबले एकदमै तल परेका राज्यले सम्बोधन नगरेकाहरूलाई सम्बोधन गर्ने नीति ल्याएको छ र बिरामी रोगीहरूको लागि योगदान राष्ट्रको लागि योगदान गर्नेहरूको लागि पनि राज्यले उनीहरूलाई भत्ता दिने निर्णय पनि गरेको छ। त्यति मात्रै होइन सामाजिक सुरक्षा भत्ता जो छ सामाजिक सुरक्षा भत्ता राष्ट्रले अब बोक्न नसक्ने अवस्थामा भएको हुनाले सामाजिक सुरक्षा कोषलाई आत्मनिर्भर बनाउने योजना पनि मैले प्रस्तुत गरेको छु। अब सामाजिक सुरक्षा कोष आत्मनिर्भर बनाउने दिशातिर सबभन्दा बढी आम्दानी हुने परियोजनामा सामाजिक सुरक्षा कोषलाई परिचालन गर्नेछ र उसले कमाएर जनताको समस्यालाई समाधान गर्ने खालको कुराहरू पनि हामीले लिएका छौँ। पूर्वाधारका क्षेत्रबाट हेऱ्यो भने नेपालमा पुँजी निर्माण नहुनुको कारण ठुला पूर्वाधार नहुनु, ठुला पूर्वाधार गर्ने त्यसको लागि प्राइभेट सेक्टर होइन अन्तर्राष्ट्रिय समुदाय सबैलाई पनि आह्वान गरेर उहाँहरूको लगानीलाई यहाँ लगाएर नेपालको पुँजी निर्माण गर्ने ठुला पूर्वाधार गर्ने लगायतका कुराहरू आएका 7% आर्थिक वृद्धि भन्नुहोस् यो सम्भव छ होइन? सम्भव छ, सम्भव छ होइन, त्यो त यहाँहरूलाई भन्ने छुट छ, मलाई त्यसमा टिप्पणी छैन होइन। आधार के छ भने हामी अब निश्चित समयभित्र कोभिडको भ्याक्सिन दिइसक्छौँ र आर्थिक गतिविधिलाई चलायमान बनाउँछौँ र आर्थिक गतिविधि चलायन भयो भने त्यसले एउटा आर्थिक वृद्धि 7%मा स्वतः पुग्नेछ मैले आशा गरेछु गरेको छु। त्यो अझ बढोस् भन्ने मेरो आशा पनि छ तर 7% अहिले रहन्छ भन्ने मेरो अनुमान छ। धन्यवाद। तर तपाईँको रोस्टममा तिर्ने कला चाहिँ अद्भुत रहेछ। 30 गतिभित्र सम्भव छ अब अध्यादेशको अवधि 30 गतेसम्म छ। हामीले चाहेको कुरा के थियो भने प्रतिपक्षसँग सहमति गरेर अध्यादेश जो थियो नि अध्यादेशलाई पनि त्यसलाई पारित गरौँ भनेर कानुन मन्त्रीले वार्ता समेत गर्नुभएको हो। त्यो अवसर नभइसकेपछि अध्यादेशको म्याद 30 गतेसम्म मात्रै छ। हामीले समयमै प्रतिस्थापन विधेयक प्रस्तुत गरेका छौँ। त्यो विधेयकलाई हामी उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ, अनुरोध गर्छौँ कि यसलाई सहज रूपमा पालौँ, के अरे पारित गरौँ, अन्यथा देशमा फेरि एउटा खर्च गर्ने समस्याहरू उत्पन्न हुन्छ भन्ने कुरासहित हामी उहाँलाई वार्ता छलफल गरी लाग्छ। उहाँहरू पनि सहमतमा आउनुहुन्छ हजुर। धन्यवाद।